एमसीसी सम्झौता निर्णायक मोडमा किन ढुक्क हुनुहुन्छ प्रधानमन्त्री देउबा? भोलि फिर्दै प्रचण्ड। नेपालका कम्युनिस्टहरूको दोधारे चरित्र किन राखियो अमेरिकाले कडा शर्त? एमसीसी विशेष द न्यूज रिभ्यू। दर्शकवृन्द नमस्कार। खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म विरोध कार्की। विश्वकै महाशक्ति राष्ट्र अमेरिकाले एमसीसी सम्झौता अनुमोदनका लागि नेपाललाई निरन्तर दबाब दिँदै आएको छ। गत आम निर्वाचनको पूर्व सन्ध्यामा काङ्ग्रेस माओवादी गठबन्धनको सरकारले अमेरिकासँग एमसीसी सम्झौतामा हस्ताक्षर गरेको थियो। 15 महिनाभित्र नेपालको संसदबाट अनुमोदन हुनुपर्ने र त्यसपछि मात्रै सम्झौता कार्यान्वयन हुने जनाएको थियो। त्यस्ता 15 महिना 4 वटा बितिसकेका छन्, तर नेपालको संसदले एमसीसी अनुमोदन गर्न मानिरहेको छैन। यता अमेरिकाले भने संसदबाट अनुमोदन गर्नुपर्ने म्याद बढाउँदै निरन्तर ताकेता गरेको गरे छ। यो 4.5 वर्षको अवधिमा एमसीसी सम्झौता संसदबाट छिटो अनुमोदन गरिदिन ताकेता गर्दै अमेरिकाका तर्फबाट 4 पटकसम्म सहायक विदेश मन्त्री लगायत विभिन्न उच्च पदस्थ कर्मचारीहरूले नेपालको भ्रमण गरिसकेका छन्। पछिल्लो पटक अमेरिकाकी सहायक विदेश मन्त्री डोनाल्ड लू नेपाल भ्रमणमा आएर प्रधानमन्त्री तथा सबै प्रमुख राजनैतिक दलका शीर्ष नेताहरूलाई भेट्नु भएको छ। आफ्ना पूर्ववर्तीहरूले भ्रमणका क्रममा जे भनेका थिए डोनाल्ड लीले पनि त्यही भन्नु भएको छ। सत्ताको मुख्य घटक नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डका अनुसार अमेरिकी सहायक मन्त्री लूले भन्नुभएको छ, तपाईहरूलाई एमसीसी अन्तर्गतको हाम्रो सहयोग चाहिन्छ वा चाहिँदैन, छिटो निदो दिनुहोस्। अरू गरिब मुलुकहरूबाट पनि माग आएको छ, हामी अरू गरिब मुलुकहरूलाई दिनेछौँ। अमेरिकी सहायक विदेश मन्त्री लीले यही मङ्सिर 28 गतेभित्र नेपालको संसदबाट अनुमोदन नभए एमसीसी फिर्ता हुने चेतावनी दिएको छ। समाचार मिडियामा आएका छन्, आखिर एमसीसी सम्झौताका लागि अमेरिकाले किन यति धेरै दबाब दिँदैछ? यसरी दबाब दिनुको रहस्य के हो? यदि यो सहयोगभित्र कुनै कपट छैन भने यति धेरै दबाब किन भन्ने प्रश्नहरू स्वाभाविक रूपमा उठेका छन्। प्रस्तुत छ यिनै प्रश्नहरूको सेरोफेरोमा रहेर हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। एमसीसी सम्झौता निर्णायक मोडमा किन ढुक्क हुनुहुन्छ प्रधानमन्त्री देउबा? भोलि फिर्दै प्रचण्ड। नेपालका कम्युनिस्टहरूको दोधारे चरित्र किन राखियो अमेरिकाले कडा शर्त? एमसीसी विशेष द न्यूज रिभ्यू। अमेरिकी विदेश सहायक मन्त्री लूले नेपाल भ्रमणका क्रममा प्रधानमन्त्री शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग गरेको भेटघाट निकै महत्त्वपूर्ण छ। अघिल्लो पटक आफै प्रधानमन्त्री हुँदा गरिएको एमसीसी सम्झौतालाई कुनै पनि हालतमा पारित गर्न देउवा तयार हुनुहुन्छ। त्यसैले प्रधानमन्त्री देउवा अमेरिकी विदेश सहायक मन्त्री लू बीचको भेटघाटमा एमसीसी सम्झौता संसदबाट अनुमोदन गराउनका लागि अन्य दललाई कसरी प्रभाव पार्ने भन्ने विषयमा छलफल केन्द्रित भएको सहजै अनुमान लगाउन सकिन्छ। यता प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले पनि आफू प्रधानमन्त्री हुँदा एमसीसी सम्झौता अनुमोदनको लागि संसदमा विधेयक दर्ता गराउनु भएको थियो। तर तत्कालीन सभामुख कृष्णबहादुर महरा र पछिल्लो सभामुख अग्निप्रसाद सापकोटाको असहयोगको कारण विधेयक अघि बढ्न नसकेको हो। तर सत्ताबाट बाहिरिएपछि भने एमसीसीको सन्दर्भमा तटस्थ जस्तै हुनुहुन्छ। एमाले तटस्थ रहनु स्वाभाविक पनि छ।
सत्ता गठबन्धनमा सामेल दलहरूको संसदमा स्पष्ट बहुमत भएको कारण एमसीसी विधेयक पारित गर्न एमालेको सहयोग चाहिँदैन। सरकारले ल्याएका विधेयक अनुमोदन गर्ने प्रमुख प्रतिपक्षी दलको कर्तव्य पनि होइन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र अमेरिकी विदेश सहायक मन्त्री लु बीच के कस्तो कुराकानी भयो भन्ने सन्दर्भले नै यति बेला सर्वाधिक महत्त्व राख्छ। पूर्ववर्ती ओली सरकारले संसदमा पटक पटक दर्ता गरेको एमसीसी विधेयक अघि बढ्न नसक्नुमा सतहमा देखिने कारकहरू तत्कालीन सभामुख कृष्णबहादुर महरा र वर्तमान सभामुख अग्निप्रसाद सापकोटा हुनुहुन्छ। तर वास्तविक कारक भने प्रचण्ड नै हुनुहुन्छ। प्रचण्डकै निर्देशनमा उहाँहरूले एमसीसी विधेयक अड्काउनु भएको हो। प्रचण्डसँगको भेटघाटमा अमेरिकी विदेश मन्त्री लुले नेपालको शान्ति सम्झौता कार्यान्वयन प्रक्रियाको बारेमा पनि कुरा उठाएको समाचार बाहिर आएको छ। अमेरिकी विदेश मन्त्री लुले शान्ति सम्झौताको प्रक्रियाको बारेमा कुरा उठाउन साथ प्रचण्ड गल्नु भएको समाचार सत्य हो वा होइन थाहा छैन। तर भेटघाटपछि प्रचण्डले मिडिया सामु दिएको अभिव्यक्ति निकै अर्थपूर्ण छ। उहाँले भन्नुभएको छ, एमसीसीको बारेमा मैले प्रश्नसँग भने हामी एमसीसीको फिर्ता जाओस् भन्ने पक्षमा बिल्कुल छैनौं, किनभने त्यत्रो पैसा नेपालमा इन्फ्रास्ट्रक्चरको लागि आवश्यक छ। तपाईहरू पैसा दिन तयार हुनुहुन्छ, हामी लिन तयार छौं। यहाँ केही कन्फ्युजनहरू छन्। पहिला ओरिजिनल डकुमेन्ट जस्तो थियो, अहिले छैन, त्यसैले कन्फ्युजन छ। अल पार्टी मिटिङमा हामी छलफल गर्छौं। हामी डिसेम्बर 14 अघि एउटा टुङ्गोमा पुग्छौं। एमसीसी सम्झौता निर्णायक मोडमा किन ढुक्क हुनुहुन्छ प्रधानमन्त्री देउबा? भोलि फिर्दै प्रचण्ड। नेपालका कम्युनिस्टहरूको दोधारे चरित्र किन राखियो अमेरिकाले कडा शर्त? एमसीसी विशेष द न्यूज रिभ्यू। दर्शकवृन्द, एमसीसी सम्झौता संसदबाट अनुमोदन होला कि नहोला, भयो भने कहिलेसम्म होला, तमाम प्रश्न खडा भएका छन्। अमेरिकाको विरोध नेपालका कम्युनिस्टहरूको मुख्य रोजगारी हो। कम्युनिस्ट मुलुक चीनले जे गर्दा पनि ठिक हुने, तर लोकतान्त्रिक मुलुक अमेरिकाले भेनेजुएलामा नाकाबन्दी गर्दा पनि विज्ञप्ति नै निकाल्ने चरित्र नेपालका कम्युनिस्ट नेताहरूले बोकेका छन्। यतिसम्म कि नेपालको नागरिकता त्यागेर अमेरिकामा स्थायी बसोबास गर्ने अवसर प्राप्त हुने हो भने नेपालका सबै कम्युनिस्टहरूका घर खाली हुन्छन्। तर चीन, उत्तर कोरिया, भेनेजुएला, क्युबा लगायतका मुलुकमा 1 वर्ष बस्ने गरी जानु पर्यो भने नेपालका कम्युनिस्ट नेताहरूको दाँतबाट पसिना छुट्छन्। त्यसैले नेपालका कम्युनिस्ट पार्टीहरू सत्ता प्राप्तिका लागि गठित समूह मात्रै नभएर विदेशी पैसा आर्जन गर्ने उद्योगहरू समेत हुन् भन्ने गरिएको छ। वास्तवमा के हुन् त नेपालका कम्युनिस्ट पार्टीहरू? कस्तो छ नेपालका कम्युनिस्ट पार्टी तथा नेताहरूको चरित्र? एमसीसी सम्झौता निर्णायक मोडमा किन ढुक्क हुनुहुन्छ प्रधानमन्त्री देउबा? भोलि फिर्दै प्रचण्ड। नेपालका कम्युनिस्टहरूको दोधारे चरित्र किन राखियो अमेरिकाले कडा शर्त? एमसीसी विशेष द न्यूज रिभ्यू। अतिवादी चरित्र नेपालका कम्युनिस्ट नेताहरूको मुख्य विशेषता हो। एमसीसीकै सन्दर्भमा भन्नुपर्दा नेकपा एमालेको ओली गुट बाहेक सबै कम्युनिस्ट पार्टी तथा नेताहरूले एमसीसीको विरोधमा नेपाली भाषामा भएका कुनै पनि शब्द प्रयोग गर्न बाँकी राखेका छैनन्। नेपाली भाषाका शब्दहरूले नपुगे विदेशी भाषाका शब्दहरू पनि प्रयोग गरेका पनि देखिएको छ। यति बेला नेपालका उत्तरी नाकाका बजारहरूमा पुगिसक्नु छैन। तातोपानी, रसुवागढी लगायत उत्तरी नाकाका बजारहरूमा गएर कसैले एमसीसीको पक्षमा बोल्यो भने उसले रामधुलाई भेट्ने निश्चित छ। सग्लो शरीर फर्कन सक्ने अवस्था छैन। एमसीसी सम्झौता हुन साथ चीनले नेपालसँग व्यापारिक नाका सधैँका लागि बन्द गरिदिने बुझाइ त्यस क्षेत्रका बासिन्दाहरूको छ। यो हल्ला माओवादी केन्द्रका नेता तथा कार्यकर्ता एवं एमालेको ओली विरोधी गुटका नेता कार्यकर्ताहरूले फैलाइएका हुन्। यस्तो हल्ला फैलाउनेहरूले एमसीसी सम्झौता पारित गर्न सहयोग गर्लान् भने अनुमान लगाउन सकिन्न। तर प्रधानमन्त्री देउबा भने प्रचण्ड र माधव नेपाल एमसीसी सम्झौताको पक्षमा आउने कुरामा ढुक्क हुनुहुन्छ।
विगतमा एमाले महाकाली सन्धिका सन्दर्भमा देखाइएको चर्तीकला प्रधानमन्त्री देउबालाई राम्रोसँग थाहा छ। त्यति बेला एमाले के कारणले महाकाली सन्धिलाई राष्ट्रघाती ठहर गरियो, भारतीय दूतावासले ब्रिफकेसमा हालेर के चिज नेताहरूको घर घरमा पुर्याएपछि महाकाली सन्धि भएको दृष्टिमा एकाएक देशको पक्षमा भयो भन्ने प्रश्नको उत्तर प्रधानमन्त्री देउबालाई भलीभाँति थाहा छ, किनकि महाकाली सन्धि प्रकरणमा पनि देउबा नै मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो। यति बेला पनि एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्ने सबै चाँजो पाँजो अमेरिकाले नै मिलाइदिने कुरामा प्रधानमन्त्री देउबा ढुक्क हुनुहुन्छ। अडान र बोली फेर्ने मामिलामा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नेपालका अरू सबै कम्युनिस्ट नेताहरूलाई साथ गरिसक्नु भएको छ। एमसीसीकै सन्दर्भमा पनि अमेरिकी विदेश सहायक मन्त्री लीसँगको गत शुक्रबारको भेटपछि प्रचण्डको बोली फेरिसकेको छ। एमसीसी सम्झौता निर्णायक मोडमा किन ढुक्क हुनुहुन्छ प्रधानमन्त्री देउबा? बोली फेर्दै प्रचण्ड, नेपालका कम्युनिस्टहरूको दोधारे चरित्र किन राखियो अमेरिकाले कडा शर्त? एमसीसी विशेष द न्यूज रिभ्यू। दर्शकबिन 2074 साल भदौमा एमसीसी सम्झौतामा हस्ताक्षर हुँदै गर्दा कहीँ कतै विरोध भएको थिएन। उल्टै अमेरिकाले 55 अर्ब रुपियाँ सहयोग गर्ने भयो भन्दै खुसियाली प्रकट गरिएको थियो। तर अमेरिकाले एमसीसी संसदबाट अनुमोदन गर्न धेरै नै ठुलो दबाब दिएका कारण शङ्का उत्पन्न हुँदै गयो। कतै चीनलाई घेरा उगर्न नेपालमा आफ्ना सेना ल्याएर राख्ने अमेरिकी रणनीति त होइन भन्ने शङ्का राजधानी काठमाडौँका बुद्धिजीवीहरूले पनि गर्न थालेका छन्। 1-2 पृष्ठको 10-12 बुँदा राखेर सम्झौता गरे पुग्नेमा किन 70 पृष्ठ लामो सम्झौता पत्र बनाइयो? सम्झौता पत्रमा यति धेरै प्रावधान राख्न किन जरुरी थियो भन्ने प्रश्न स्वाभाविक रूपमा उठेका छन्। प्रस्तुत छ यिनै प्रश्नको सेरोफेरमा तयार गरिएको टिप्पणीको। एमसीसी सम्झौता निर्णायक मोडमा किन ढुक्क हुनुहुन्छ प्रधानमन्त्री देउबा? बोली फेर्दै प्रचण्ड, नेपालका कम्युनिस्टहरूको दोधारे चरित्र किन राखियो अमेरिकाले कडा शर्त? एमसीसी विशेष द न्यूज रिभ्यू। एमसीसी सम्झौता अन्तर्गत अमेरिकाले दिने भनेको 55 अर्ब रुपियाँ सित्तैमा हो। ब्याज बुझाउनु पर्दैन, सावा पनि फिर्ता गर्नु पर्दैन। तर जुन परियोजनाका लागि सहयोग रकम लिइन्छ त्यो परियोजना निर्धारित लागत र निर्धारित मितिमै सम्पन्न हुनुपर्नेछ। यसका लागि अमेरिकाले नियमित अनुगमन गर्नेछ। यतिसम्म मात्र हो भने एमसीसी सम्झौता पारित गर्न कति पनि ढिलाइ गर्नु हुँदैन। दाताले आफ्नो सहयोग सदुपयोग होस् भन्ने चाहना राख्नु स्वाभाविकै हो। तर यसका लागि 70 पेज लामो सम्झौता पत्र किन आवश्यक छ? किन नेपालको संसदले अनुमोदन गर्नु पर्यो? नेपालमा यत्रो विरोध हुँदा पनि हात झिक्न छाडेर किन एमसीसी पास गर्न अमेरिकाले दबाब दिइरहेको छ भन्ने प्रश्नले धेरै शङ्का उत्पन्न गराएको छ। नेपालका लागि अमेरिका अति नै महत्त्वपूर्ण देश हो भन्ने कुरामा कहीँ कतै शङ्का छैन। नेपालको गरिबी निवारणका लागि तथा नेपालको सार्वभौमिकता रक्षाका लागि अमेरिकाको भूमिका सानो छैन। विगतमा औलो उन्मूलन गरी तराई तथा पहाडका बेसी क्षेत्रमा बसोबास लायक बनाइदिएको अमेरिकाले नै हो। यति बेला सहयोग गर्न लागेको 55 अर्ब रुपियाँ अमेरिकाका लागि ठुलो रकम हुँदै होइन। तर यो रकमका लागि सम्झौता पत्रमा यति धेरै प्रावधान किन भन्ने प्रश्नलाई नजरअन्दाज गर्न मिल्दैन। अझ रोचक कुरा त के छ भने एमसीसी अन्तर्गत जति रकम अमेरिकाले सहयोग गर्ने भनेको छ त्यो भन्दा बढी रकम त एमसीसी अनुमोदनका लागि वातावरण बनाउन अमेरिकी अधिकारीहरूले नेपाल आवत जावत तथा नेपालका नेताहरूसँगको भेटघाटमा खर्च गरिसकेका छन्। एमसीसी सम्झौता निर्णायक मोडमा किन ढुक्क हुनुहुन्छ प्रधानमन्त्री देउबा? बोली फेर्दै प्रचण्ड, नेपालका कम्युनिस्टहरूको दोधारे चरित्र किन राखियो अमेरिकाले कडा शर्त? एमसीसी विशेष द न्यूज रिभ्यू। दर्शकबिन, एमसीसी अन्तर्गतको बजेटको आकार नेपालका लागि पनि खासै ठुलो कुरा होइन।
भ्रष्टाचार र राजस्व चुहाट नियन्त्रण मात्रै गर्ने हो भने 3 महिनामै आफ्नै स्रोतबाट नेपालले यति रकम सङ्कलन गर्न सक्छ। तर अमेरिकासँगको सम्बन्ध नेपालका लागि सर्वाधिक महत्त्वपूर्ण छ। अमेरिकासँग सुदृढ सम्बन्ध नबनाउने छुट नेपाललाई छँदै छैन। दूरदर्शी राजनेता बीपी कोइरालाले आजभन्दा 63 वर्ष अघि इजरायलसँग दौत्य सम्बन्ध स्थापित गर्ने बेलामै यो कुरा भनिसकेका थिए। त्यति बेला दूरदर्शी राजनेता बीपी कोइरालाले भनेका थिए, नेपालको सार्वभौमिकतामाथि छिमेकीहरूबाट हुन सक्ने खतराबाट बच्नका लागि हामीसँग भएको एउटै उपाय हो अमेरिकालाई सधैँ विश्वासमा लिनु। अमेरिकाले जबरजस्ती स्थापना गरिदिएको देश इजरायलसँग दौत्य सम्बन्ध स्थापना गर्ने दक्षिण एसियाको पहिलो मुलुक नेपाल हो। त्यति बेला बीपी कोइरालालाई सचेत गराउँदै उनकै गृहमन्त्री सूर्य प्रसाद उपाध्यायले भनेका थिए, इजरायलसँग दौत्य सम्बन्ध स्थापितको प्रयास गर्नुभयो भने छिमेकी भारतले तपाईँलाई प्रधानमन्त्री पदबाट अपदस्थ गर्न राजामाथि दबाब दिनेछ। राजाले भारतको दबाब थेक्न सक्ने छैनन् नभन्दै सूर्य प्रसाद उपाध्यायको प्रक्षेपण पुष्टि भयो। यति बेला एमसिसीको सन्दर्भमा चीनलाई देखाएर पनि दक्षिणी मुलुक भारत पनि त्यत्तिकै सशङ्कित छ। नेपाल र अमेरिका बीचको राम्रो सम्बन्धबाट सबैभन्दा बढी तर्सने भनेको छिमेकी भारत नै हो। एमसिसी सम्झौता निर्णायक मोडमा किन ढुक्क हुनुहुन्छ प्रधानमन्त्री देउबा? बोली फेर्दै प्रचण्ड, नेपालका कम्युनिस्टहरूको दोधारे चरित्र किन राखियो अमेरिकाले कडा शर्त? एमसिसी विशेष द न्युज रिभ्यू। हस्त दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। क्यामेरामा राजु बैठाका साथ म प्रस्तोता विरोध कार्कीलाई बिदा दिनुहोस्। नमस्कार। एमसिसी सम्झौता निर्णायक मोडमा किन ढुक्क हुनुहुन्छ प्रधानमन्त्री देउबा? बोली फेर्दै प्रचण्ड, नेपालका कम्युनिस्टहरूको दोधारे चरित्र किन राखियो अमेरिकाले कडा शर्त? एमसिसी विशेष द न्युज रिभ्यू।